नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? चिसो मौसम छ, सबैजनाले न्यानो लुगा लगाउनुहोला भन्दै आजको दोस्रो एपिसोड सुरु गर्न गइरहेको छु। आजको एपिसोडमा म हजुरलाई एउटा फरक व्यथाभित्रको कथा सुनाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र मेरो यस युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोला। एउटा सानो गाउँ अनि एउटा सानो परिवार, जुन परिवारमा बुबा आमा र छोरा हुन्छ। छोराको नाम रमेश हुन्छ भने बुबाको नाम हर्के अनि आमाको नाम कमला। एकदमै असहाय परिवार, समाजबाट हेला खपेर आफ्नो जीविकापार्जन चलाइरहेको त्यस परिवार। जातले क्षेत्री भए पनि आर्थिक स्थितिले गरिब बनाएको त्यस परिवारलाई सबैले हेला गर्थे। गाउँमा कतै भोज भतेर, कतै केही कार्यक्रम हुँदा पनि त्यस परिवारलाई कहिले पनि डाकिँदैन थियो। रमेश सानै हुन्छ, त्यस्तै 12 वर्षको कलिलो केटो जो स्कुल पढ्ने हुन्छ। त्यही गाउँको सरकारी स्कुलमा अध्ययनरत हुन्छ रमेश। बुबाआमा अरूको खेती किसानी गरेर आफ्नो परिवार चलाइरहेका हुन्छन्। गरिब परिवार, त्यसमाथि विभिन्न उतार चढावहरू। त्यही पिरले रमेशका बुबा हर्के सधैँ जसो रक्सी पिएर आउँथे र छोराको रिस सधैँ आमामाथि पोख्थे। सधैँ जसो त्यही सिलसिला चलिरह्यो र त्यस सिलसिला चलिरहँदा रमेश र रमेशकी आमालाई एकदमै टेन्सन लाग्न थाल्यो। हर्केको त्यस बानीले दुवै आमा छोरा एकदमै धेरै पिर गरिरहन्थे र पटक पटक हर्केलाई सम्झाइरहन्थे। तर सम्झाउँदा उल्टे हर्केले एक दिन त रमेशलाई नराम्रो गरी पिट्यो। आमाले छुट्याइन्। हर्केले भन्छ, भोलिदेखि स्कुल नजा, भारी बोक, पैसा कमा। यो समाज पैसामा चल्छ। पढेर को ठुलो मान्छे भएको छ। यति भनाइ सुनिसकेपछि रमेश रुन थाल्छ र आमा छेउमा गएर फकाउन थाल्छ र त्यो रात त्यसै बितेर जान्छ। भोलिपल्ट बिहान रमेश परबाट फ्रेस भएर आउँछ र बुढीको नजिक जान्छ र नजिक गएर बुढीलाई भन्छ, बुढी, मैले हिजो राति पिएको नसामा के बोल्यो होला। म हिजो एकदमै धेरै टेन्सनमा थिएँ। त्यही भएर मैले के नाना थरी कुरा गरे होला। मलाई माफ गरिदेऊ है। र यो वचन सुनेर श्रीमतीले पनि
हुन्छ हुन्छ, भरे पनि त खाएरै आउने होला भन्छे र हर्के मुस्कुराउँदै भन्छ, अब खाँदिन। र हर्के मेलातिर लाग्छ। र त्यो बेलामा गाउँतिर धान रोप्ने सिजन हुन्छ र हर्के आफ्नो मेलाको काम गरिरहेको हुन्छ। उसकी श्रीमती उसलाई खाजा पुर्याउन जान्छे र त्यही बखतमा दुवैजनाको कुराकानी हुन थाल्छ। कमलाले भन्छ, बुढा छोरा पनि हुर्किँदैछ, अब त हामीले ठुलो क्लास पुगेपछि त धेरै पैसा चाहिन्छ, छोरालाई त पढाउनै पर्छ, एउटै छोरा हो, पछि हामीलाई मरेपछि दागपति दिने पनि यही त छोरा छ। यसलाई त म कहिले पनि आफूभन्दा टाढा राख्दिन, यसलाई म कहीँ पनि टाढा पठाउँदिन, सँगै राख्छु, यही राखेर पढाउँछु, यही केही गर्छ। तर हामीले जस्तो दुःख उसले पाउनु हुँदैन। यो सुनेर हर्केले पनि भन्छ, हेर कमला, हाम्रो आर्थिक स्थिति एकदमै कमजोर छ, हामी यही सानो बारी गरेर जीविकापार्जन चलाइरहेका छौँ। अब योभन्दा हाम्रो अरू कुनै पनि विकल्प छैन। छोरालाई कसरी पढाउने भनेर मलाई पनि चिन्ता लागिरहेको छ, मलाई पनि त रहर छ हाम्रो छोरा ठुलो मान्छे होस् भनेर। उसलाई पनि धेरै ठुलो मान्छे बनाउने मेरो पनि इच्छा छ, तर पैसाको अभावले कतै उसले पढाइबाट वञ्चित त हुनु पर्दैन भनेर चिन्ता लागिरहन्छ। कमलाले भन्छ, अब म सहर गएर पैसा कमाउँछु। उ त्यो पल्लो गाउँकी रिमाले त्यही सहरमा पैसा धेरै कमाउँछ, एउटा उद्योगमा काम गर्छ रे, महिनाको 20-30 हजार हुन्छ अरे। त्यति भए पनि त केही आय आर्जन हुन्छ नि। हर्के केही बोल्दैन र एकछिनपछि लामो सास फेर्दै हर्केले भन्छ, म कसरी नाइ भनौँ, म कसरी जाऊ पनि भनौँ, तिमी भएन भने यो घर सुन्ने लाग्छ। नजाऊ भनौँ त, आफ्नै वीर। ठिकै छ, एकचोटि बुझिहेर, तिमीलाई ठिक लाग्यो भने। र कमला पल्लो गाउँकी रिमालाई भेट्न पुग्छे र रिमासँग भेट हुन्छ। अनि रिमाले हाँस्दै भन्छे, अरे कमला, आज कहाँबाट आइस? तैँले त मलाई बिर्सिसकेको थिइस्, तँलाई मेरो याद कहिले आउँदैन है? कमलाले पनि मुख च्यात्दै भन्छे, होइन, म सम्झिरहेको हुन्छु, भेट मात्रै नभएको हो,
के गर्नु हेर्न, घरमा धेरै काम हुन्छ। आजभोलि त कतै हिँड्न पनि पाउँदिनँ, कोही साथीभाइसँग भेट्न पनि पाउँदिनँ। बरु सुन्न, मलाई पनि त्यो सहरमा काम लगाइदिएन। मलाई पनि काम गर्ने इच्छा छ। छोरो ठुलो हुँदैछ, उसको लागि पैसा कमाउनु। म सहर जानको लागि सोचिरहेको छु। त धेरै पैसा कमाउँछस् रे, मलाई पनि केही काम लगाइदेन। र यो सुनेर रिमाले हाँस्दै भन्छ, हैट लाटी, त्यति कुरा गर्न पनि यति गम्भीर हुनुपर्छ? जे भए पनि तेरो म साथी हो नि, तँलाई म त्यति पनि सहयोग गर्दिनँ होला। ठिकै छ, त चाँजो पाँजो मिलाएर सहर आइज अनि मलाई भेट। म मेरो कम्पनीको सेठसँग कुरा गरिदिन्छु। र यही सिलसिला चलिरहन्छ। र रिमाले आश्वासन दिइसकेपछि खुसी हुँदै कमला घर फर्किन्छ र हर्केलाई सुनाउँछ, बुढा, रिमाले पनि मलाई सहर आइज भनेर भनेकी छ। उसले सेठसँग कुरा गरिदिन्छ रे। खाना बस्न पनि उसैले कोठा खोजिदिन्छ रे। म जान्छु नि है। हर्के केही बोल्दैन। हर्केको आँखाहरू टिलपिल टिलपिल भइरहेका हुन्छन्। आँसु खस्न मात्रै बाँकी रहेको हुन्छ। ऊ फनाक्क पछाडि फर्किन्छ अनि आँसु तुरुक्क झार्छ। र उसले सानो स्वरमा भन्छ, हुन्छ जाऊ। र दुवैजना ओछ्यानमा पल्टिन पुग्छन्। र भोलिपल्ट कमला अब सहर जानका लागि तयार भइरहेकी हुन्छ। उसको छोरो रमेश खेलिरहेको हुन्छ। आमाले लुगा प्याक गर्दै गर्दा रमेशले देख्छ अनि आएर सोध्छ, आमा कहाँ जान लाग्नु भएको? किन लुगाहरू प्याक गर्नुभएको? कमलाले भन्छ, बाबु, म केही दिनको लागि सहर जान लागेको। त्यहाँ थोरै काम छ, त्यो काम सकाएर म फर्किन्छु। त सधैँ स्कुल जानु है, समयमै होमवर्क गर्नु, बाबालाई नसताउनु है भन्छ। अनि रमेशले हाँस्दै भन्छ, हुन्छ आमा। अनि आमा, त्यो सहरमा त कति राम्रो राम्रो घोडाहरू पाइन्छ अरे हो? र कमलाले हाँस्दै भन्छ, हो छोरा, म पर्सि फर्केर आएपछि तँलाई त्यही घोडा ल्याइदिन्छु। त राम्रोसँग पढ्नेछ है? रमेशले पनि हुन्छ भन्छ। र कमला बिदा मागेर सहरतिर लाग्छ। र त्यो गाउँभन्दा सहर झन्डै 5 घन्टाको बाटो हुन्छ। त्यो सानो बाटो, त्यो साँघुरो बाटो, एकदमै कठिनाइ छिचोल्दै ऊ सहरतिर लाग्छ। 5 घन्टाको बाटो पार गरिसकेपछि कमला सहरमा पस्छ। सहर पुगेपछि उसले रिमालाई भेट्छ र रिमाले उसलाई त्यो दिन आफ्नै कोठामा लिएर जान्छ। र दुवैजना एकअर्का बीच एकदमै खुसी हुन्छन्। एकअर्का बीच कुरा साटासाट गर्न थाल्छन्।
धेरै लामो भलाको सारीपछि भोलिपल्ट रिमाले उसलाई आफ्नो कम्पनी लिएर जान्छ र उसको सेठसँग भेटाइदिन्छ र उसको सेठले पनि उसलाई राम्रो सोच्न थालेको हुन्छ। रिमाले उसको बारेमा सबै वृत्तान्त बताइसकेकी हुन्छ र सेठले उसलाई भोलिदेखि नै काममा आउनु भनिदिन्छ। तर कमलालाई बस्ने ठाउँ भने मिलेको हुँदैन र त्यो कुरा पनि सेठलाई थाहा हुन्छ र सेठले भन्छ, तिमीलाई कोठा चाहिएको हो, चिन्ता नगर, हाम्रै कम्पनीको क्वार्टर छँदैछ नि, तिमीलाई म एउटा रुम मिलाइदिन्छु, त्यसको पैसा तिमीले तिर्नु पर्दैन। र यो सुनेर कमलाले हुन्छ धन्यवाद भन्छ र भोलिपल्टदेखि काममा जोडिन्छ कमला र उसको कार्य सुरु हुन्छ। त्यही सिलसिला चलिरहेको हुन्छ। एक दिन सेठ उसको कोठामा आउँछ। कमला एक्लै हुन्छ। सेठ सरासर भित्र पस्छ र भन्छ, कमला, तिमीलाई कस्तो छ? काम कस्तो भइरहेको छ तिम्रो? अनि तिम्रो घरमा को बस्छ? र कमलाले भन्छ, मेरो घरमा एउटा सानो छोरो छ अनि मेरो श्रीमान हुनुहुन्छ। र यो सुनेर सेठले भन्छ, मान्छेहरूलाई पैसा एकदमै ठुलो लाग्छ। पैसा भएन भने मान्छेको जीवन चल्न गाह्रो हुन्छ। हो, त्यही समस्या तिम्रो पनि मैले देखेँ। तर चिन्ता नगर, म छु। म तिमीलाई हरपल सहयोग गर्न तयार छु। तिमीलाई केही अप्ठ्यारो गाह्रो पर्यो भने मलाई सम्झिनु भन्दै सेठले आफ्नो कार्ड दिएर जान्छ। र त्यो कार्डमा उसको नाम, उसको नम्बर र ठेगाना हुन्छ। र कमलाको काम गर्ने सिलसिला चलिरहेको हुन्छ। उता रमेश पनि स्कुल गइरहेको हुन्छ। हर्के मेलापातमै व्यस्त हुन्छ। त्यही सिलसिला चलिराख्दा फेरि एक दिनको कुरा हो। रातको समय त्यस्तै 9-10 बजे राति कमलाको कोठा बाहिर आवाज आउँछ, कमला, ए कमला। कमला हतारिँदै गएर ढोका खोलेर हेर्छ। बाहिर त सेठ आएर उसकै नाम लिइरहेको छ। टन्न रक्सीले नतमस्तक भइरहेको त्यो सेठ उसको आवाजमा कमला कमला भनेर आवाज आइरहेको हुन्छ। र कमलाले पनि नजिक गएर भन्छ, सेठ, आज कहाँबाट यहाँ आउनुभयो? यस्तो मातेर कहाँबाट आउनु भएको? राति मान्छेले देख्यो भने के भन्छन्? तपाईँ घर जानुहोस्, बरु ऊ तल बाटोसम्म म पुर्याइदिन्छु। र सेठले भन्छ, म आज यहीँ बस्छु, मलाई यहीँ सुत्न देऊ, भोलि बिहान जान्छु। सेठको यो बोली सुनेर कमला डराउँछ
एउटा परपुरुषलाई कसरी आफ्नो कोठामा बास दिने र उसले नाई पनि भन्न सक्दिन, किनकि उसको बोस नै उही हुन्छ। उसलाई बस्न नदिऊ त आफ्नो जागिर चैट, उसलाई बस्न दिऊ त आफैलाई चिन्ता। र सेठले मलाई आज यही बास बस्न देऊ, म कहीँ हिँड्न सक्दिनँ, म गाडी पनि चलाउन सक्दिनँ। सेठको यो कुरा सुनेपछि कता कता कमलालाई दया पनि लागेर आउँछ। यस्तो अवस्थामा मैले कसरी पठाउने, उसले एक मनले सोच्न थाल्छ र सेठलाई बास दिने निर्णय गर्छ। र सेठलाई आफ्नो कोठामा लिएर जान्छ। र उसले सेठलाई आफू सुत्ने खाटमा सुताउने, आफू भुइँमा ओछ्यान लगाएर सुत्न खोज्छ। र त्यही सिलसिलामा सेठले भन्छ, कमला तिमी कहाँ तल सुतेको, माथि आऊ। कमलालाई एकदमै धेरै डर लाग्न थालेको हुन्छ। ऊ डराउँछ। उसको मुटुले काम गर्न छोडिसकेको हुन्छ। उसका आँखाहरू ढल्किन थाल्छन्। र ऊ केही नबोली तल ओछ्यान लगाउन थाल्छ। र एकछिनपछि फेरि सेठले भन्छ, कमला मैले भनेको सुनेनौ? कमलालाई एकदमै ठुलो आपत परेको हुन्छ। उसले आफ्नो घर सम्झिन्छ। म धनको पछि लागेर म सहर आएँ, तर यो सहर त मैले सोचेको जस्तो हुँदैन रहेछ भन्ने कुरा उसले सोच्न थाले। र अलि बेरपछि सेठ त्यहीँ आएर उसलाई तानेर लग्यो। र कमला जो एकदमै दयावान इमानदारी महिला थिए, कसैको पनि कुभलो नचिताउने, उसैमाथि यस्तो आपत आइलाग्यो। सेठले जबरजस्ती उसलाई बलात्कार गर्न खोजिरहेको थियो। उसले बारम्बार अस्वीकार गर्दा गर्दै पनि उसको केही लागेन। कमलाले चिच्याउन खोजिरहेकी थिए, तर उसको भित्री आत्माले उसको आवाजलाई दबाइरहेको थियो। ऊ भित्रको डर बढिरहेको थियो। उसले नाइ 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 भनिरहेकी थिए। उसको त्यो आवाज केवल त्यही बन्द कोठामा सीमित थियो। बाहिर सुनसान थियो। सुनसान त्यो रात कमलाको जिन्दगीको औँसीको रात चाहिँ भयो। सबै छताछुल्लो।
सबै कुरा सकिए जस्तो लाग्न थाल्यो उसलाई। संसारै अधुरो पापी संसार लाग्न थाल्यो उसलाई। र भोलिपल्ट बिहानै 4 बजे उठेर सेठ आफ्नो घरतिर लाग्यो। तर कमला भने रातभरि छटपटाहटमा रात गुजारिरहे। र त्यसपछि कमलाले सोच्न थाले, म अब सहर बस्दिन। जति दुःख आइपरे पनि म गाउँमै गएर गर्छु, आफ्नै घरमा आफ्नै परिवारसँग। र यति कुरा सोचेर कमला घर फर्किन्छु भनी सोचिरहेकी थिए। फेरि अर्को मनले, उसको मनले भनिरहेको थियो, त लुटिसकिस्, यो लुटिसकेको शरीरलाई लिएर गाउँ कसरी फर्किन्छस्? तैँले एउटा सपना लिएर आएकी थिइस्, त्यो सपनालाई पुरा नगरी कसरी गाउँ फर्किन्छस्? उसको भित्री आत्माले भनिरहेको थियो। ऊ दुधारमा परिरहेकी थिए, के गर्ने? हजुरहरूलाई आजको यस कथा कस्तो लाग्यो? केही कमी कमजोरी भेट्नु भएमा तल कमेन्ट बक्समा फिडब्याक दिन नबिर्सिनुहोला। साथै यस युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने। अब फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आज छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।